रवि लामिछानेको बोल्न पाउने अधिकार चैत 28 गते म चाहिँ प्रतिनिधि सभामा पार्टीका तर्फबाट बोलेको थिएँ। हामी जनताका प्रतिनिधि भएर आइसकेपछि निर्धक्क छलफलमा जीवन्त ढङ्गले पक्ष विपक्षमा आफ्ना मतहरू राख्न पाउँछौँ सक्छौँ, त्यो स्वतन्त्रतासहित उपस्थित छौँ र यो सार्वभौम जनताको सार्वभौमिकताको अभ्यास हुने थलो हो भनेर उपस्थित छौँ। तर आज यो अनुमति प्राप्त गरेर सभामुखज्यूबाट यो अनुमति प्राप्त गरेर बोल्नका निम्ति पनि हामीले कैयौँ दिन पर्खनु पर्यो। सत्तापक्षमा हुने यो आसनमा सत्तापक्षमा बसेको कारणले बोल्न पाइँदैन भन्ने खालको स्थिति पनि हामीले भोग्नु पर्यो। हामी पनि प्रतिपक्षमा थियौँ, प्रतिपक्षमा हुँदा हामीले पनि विभिन्न विषयमा कुरा उठाएका थियौँ सत्तापक्षका मित्रहरूले। आज बोलिरहनुभएकै मित्रहरूले पनि लय मिलाइ मिलाइकन हामीले हिजो सुन काण्डको बारेमा छानबिन गरौँ, त्यहाँ चाहिँ तस्करी भएको छ भन्दा यो प्रतिपक्षले भन्ने बित्तिकै आयोग गठन हुन्छ भनेर ओठे जवाफ दिने गर्नुभएको थियो सभामुख महोदय। यो ओठे जवाफ दिने थलो संसद होइन भनेर हामीले भन्यौँ र सुन काण्डसँग सम्बन्धित सुन तस्करीसँग सम्बन्धित आयोग बन्यो, त्यसले प्रतिवेदन ल्यायो, त्यसले सुन काण्डको तस्करीको मुहान त्यसले चाहिँ खुला गरेको छ, त्यसले उजागर गरेको छ, त्यसले सार्वजनिक गरेको छ। देशका लागि एजेन्डा उठाउँदा प्रतिपक्षमा भए पनि सत्तापक्षमा भए पनि तथ्यमा आधारित भएर उठाइएको छ भने त्यसले परिणाम दिन्छ भन्ने कुरो हिजो हामीले प्रतिपक्षमा भएर उठाउँदा प्रतिपक्षमा भएर राखेको महिनौँ सङ्घर्ष गरेको र आयोग जाँचबुझ आयोग बनेको र त्यसले प्रतिवेदन ल्याएको विषयले भनेको छ, त्यसले स्पष्ट गरिसकेको छ। सहकारीको विषय आज देशव्यापी घर घरको समाजको टोल टोलको र राष्ट्रको बहसको विषय भएको छ। हामी यसमा सम्यक बहस चाहन्छौँ, यसमा बहस होस् भन्ने चाहन्छौँ, तर व्यक्ति केन्द्रित गरेर अदालतमा विचाराधीन विषयमा कास्की जिल्ला अदालतमा विचाराधीन विषय हो यो सूर्य दर्शन सहकारीसँग सम्बन्धित यो विषय, सत्तापक्षका प्रतिपक्षका यो संसदका यो सार्वभौम संसदका सबै माननीय सदस्यहरूलाई अदालतमा विचाराधीन विषय यहाँ बहसको विषय हुन्न भन्ने कुरा संविधान बमोजिम थाहा छ, तर हामीले यो विषय थाहा पाइ पाइकन पनि उठाइरहेका छौँ। किन उठाइरहेका छौँ भने हामी सहकारीको विषयमा छलफल गर्नका निम्ति एउटा निष्कर्षमा पुग्नका निम्ति होइन, सहकारीको विषयमा हामीले प्रतिपक्षमा हुँदा पनि कुरा उठाएका थियौँ, आज पनि कुरा उठाउँछौँ र म भन्न चाहन्छु सहकारी प्रतिपक्षमा बस्दा जाग्ने सत्तापक्षमा बस्दा निदाउने त्यो समस्या होइन मित्रहरू, म यो कुरा राख्न चाहन्छु। सहकारीको विषय आज बचतकर्ताको बचत अपचलनको विषय ठगीको विषय हो र एकजना पनि सहकारीको बचतकर्ता ठगिन हुन्न र उनीहरू नठगिने स्थितिको सुनिश्चितता सरकारले यो संसदले सरकारका निकायहरूलाई निर्देशन गरेर हुन्छ कि कानुन बनाएर हुन्छ कि के गरेर हुन्छ हामीले गर्नुपर्छ, यो ल्याकत्र हैसियत यो संसदले राख्नुपर्छ। हामीले त्यसो गर्न सकेनौँ भने सहकारीका सन्दर्भमा हामीले गरेको अरण्य रोदन हामीले सत्ता गठबन्धनमा भ्वाङ पार्ने कोसिस अन्तर्गत उठाइएको एउटा अरण्य रोदन हुनेछ, यो अरण्य रोदनले देशलाई केही परिणाम दिने छैन। सामान्य सभामुख महोदय, प्रतिपक्षबाट आएको छ, हामीले सुन्यौँ, कैयौँ दिनदेखि सुनेका छौँ, हामी सुन्न अभ्यस्त छौँ, सुन्न चाहन्छौँ। प्रतिपक्षका कुरा नसुन्ने त्यो हुन सक्दैन, प्रतिपक्षको कुरा सुनिन्छ, तर प्रतिपक्षका मित्रहरूले प्रधानमन्त्रीले गठबन्धनको नेता भएर बोल्नुभयो भनेर भन्नुभयो, प्रधानमन्त्रीले प्रतिपक्षको नेता भएर बोल्नुपर्ने हो। सभामुख महोदय, म सभामुख महोदय मार्फत प्रश्न गर्न चाहन्छु, प्रधानमन्त्रीले गठबन्धनको नेता भएर गठबन्धनको बहुमतको आधारमा नै यहाँबाट विश्वासको मत प्राप्त गरेर यो मुलुक सञ्चालन गर्छु भन्नुभएको, त्यस कारणले उहाँले गठबन्धनको नेताका हैसियतले नै बोलेको कुराका सन्दर्भमा प्रधानमन्त्रीले बोल्नुभएको कुराका सन्दर्भमा गठबन्धनको नेता भएर बोल्नुभयो भन्ने सन्दर्भमा यो कुरा मिलेन क्या? कुरा मिल्ने कुरा गर्न पर्यो। हामी त प्रतिपक्षका नेतालाई प्रतिपक्षको आवाजसहित बोल्नका निम्ति स्वागत गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ, कुरा सुन्ने, प्रतिपक्षका पनि सत्तापक्षका पनि सबैका कुरा सुन्ने र एउटा निष्कर्षमा यो देशलाई पुर्याउने काम हामीले गरौँ। म त भन्छु सहकारीका सन्दर्भमा, चाहे ओरिएन्टलको सन्दर्भमा होस्, चाहे अरू विभिन्न सहकारीका सन्दर्भमा, सिभिल सहकारी होस्, ओरिएन्टल होस्, सूर्य दर्शन होस्, अरू कुन कुन सहकारीका हुन्, यी सबैका विषयमा
जति पनि कुरा उठेका छन् अहिले सहकारीलाई समस्याग्रस्त घोषणा गरेर बचतकर्ताको बचतलाई 15 वर्षसम्म समस्याग्रस्त भयो भनेर त्यो माया मार्ने स्थितिमा पुर्याउने कोसिसहरू भएका छन्। त्यसो भएर सामान्य सभामुख महोदय, बचतकर्ताको बचतलाई सुरक्षित गर्ने, उनीहरूले फिर्ता पाउने, उनीहरूको बचत चाहिँ फिर्ता पाउने प्रत्याभूति गर्ने, सँगसँगै सहकारी मार्फत भएको लगानी सुरक्षित गर्ने र त्यहाँ भएका अपचलन, त्यहाँ भएका बदमासीहरूलाई कारवाही गर्ने विषय नै मुख्य विषय हो र यो व्यक्ति केन्द्रित विषय होइन, यो विषय केन्द्रित विषय हो। यो विषय केन्द्रित विषयमा हामीले समाधान खोज्नुपर्छ। समस्याग्रस्त सहकारी घोषणा गर्ने र बचतकर्ताहरूलाई बिल्लीबाँठ पार्ने कोसिस अन्तर्गतका जति पनि कामहरू भएका छन् यी चाहिँ कुनै समाधान दिने कामहरू होइनन्। सामान्य सभामुख महोदय, म यति कुरा राख्दै यो सहकारीका सन्दर्भमा यो रवि लामी छानेजी वा कोही मन्त्रीजी, गृहमन्त्रीजी वा कोही केन्द्रित सत्ताबाट प्रतिपक्षमा गएको कारणले वा प्रतिपक्षबाट सत्तामा आएको कारणले उठाउने विषय होइन। सहकारीका सन्दर्भमा राष्ट्रिय बह सिर्जना गरौँ, समाधान गरौँ र कुनै पनि समस्याहरू समाधान छन् भने ती अध्ययन गरौँ, अगाडि बढौँ भन्ने कुरा म राख्न चाहन्छु। र यो सत्ता र प्रतिपक्षको सौदाबाजीको दाउपेचको त्यो खालको विषय नबनाऊ भन्ने कुरा म राख्न चाहन्छु। यसमा व्यक्ति केन्द्रित प्रहारको कुनै अर्थ छैन। कोही पनि व्यक्तिले यो ढङ्गले चाहिँ यो प्रहार खेप्नु चाहिँ उचित होइन। म यो कुरा राख्न चाहन्छु। धन्यवाद।